र यसरी चाहिँ सेकेन्डरी मार्केटको प्रकार अन्तर्गत पर्ने जुन हाम्रो क्यापिटल मार्केट र मनी मार्केटको बिचको भिन्नता चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ है त। त्यो कुराहरू भयो। र अब हेरौँ त हाम्रो यहाँ के छ भनेर। नर्मली हाम्रो जम्मा चाहिँ यहाँ 3वटा भिन्नताहरू रहेको छ। कहिलेकाहीँ एक्जाममा सोधिहाल्यो भनेदेखि हाम्रो चाहिँ यति लेख्दाखेरि पनि लगभग पुगि नै हाल्छ है त। अब कहिलेकाहीँ अब 2 मार्क्समा पनि सोधिहाल्यो भनेदेखि अब त्यतिकै छोड्नुभन्दा लेखेर आउनु नै बेटर होला सायद है। र त्यसै कारणले गर्दाखेरि चाहिँ अब हाम्रो यहाँ जुन मनी मार्केट र क्यापिटल मार्केट बिच है त भिन्नता, हाम्रो यो मनी पनि के हो त एउटा मार्केट। जुन यो मनी मार्केट र क्यापिटल मार्केट भनेको के हो त सेकेन्डरी मार्केटको है त। सेकेन्डरी मार्केटको चाहिँ प्रकार अन्तर्गत हाम्रो मनी मार्केट र क्यापिटल मार्केट चाहिँ पर्ने गर्दछ। र अब हाम्रो के छ भन्दा चाहिँ मनी मार्केट भन्ने बित्तिकै यो मार्केटले चाहिँ सर्ट पिरियडको सेक्युरिटिजहरू जसको चाहिँ लाइफ चाहिँ 1 इयर भन्दा है त कम हुने गर्दछ, त्यस्तो सेक्युरिटिजहरूसँग चाहिँ डिल गर्ने गर्दछ, जसलाई हामीले सर्ट टर्म सेक्युरिटिज पनि भन्न सक्छौँ है त। र यसै गरी अर्को भनेको हाम्रो क्यापिटल मार्केट अन्तर्गत चाहिँ यस्तो सेक्युरिटिज जसको लाइफ चाहिँ मोर देन 1 है त, मोर देन 1 इयर भएको सेक्युरिटिज, त्यसको चाहिँ मोर देन 1 इयर लाइफ भएको सेक्युरिटिजहरूको चाहिँ डिल गर्ने काम चाहिँ हाम्रो क्यापिटल मार्केट अन्तर्गत चाहिँ हुने गर्दछ है त। र यसरी चाहिँ अब हामीले यहाँ देख्न सक्छौँ जुन यहाँ रहेको छ हाम्रो क्यापिटल मार्केट्स आर द मार्केट्स फर लङ टर्म सेक्युरिटिज विथ मोर देन 1 है त। मोर देन हाम्रो के हो त यहाँ मोर देन 1 इयर अफ म्याचुरिटी है त। 1 वर्षभन्दा बढी लाइफ अथवा यसको म्याचुरिटी पिरियड भएको सेक्युरिटिजहरूको डिल गर्ने काम हाम्रो क्यापिटल मार्केट अन्तर्गत चाहिँ हुने गर्दछ। र जुन हाम्रो मोर देन 1 इयर म्याचुरिटी पिरियड भएका सेक्युरिटिजहरूलाई चाहिँ हामीले के पनि भन्न सक्छौँ त लङ टर्म सेक्युरिटिज, जुन चाहिँ दीर्घकालीन पिरियडसम्म चाहिँ नै रहन्छ भनौँ न है त। र यसै गरी हाम्रो मनी मार्केटमा चाहिँ ठ्याक्कै यसो क्यापिटल मार्केटको अपोजिट चाहिँ यसमा चाहिँ सर्ट टर्म है त। यसमा चाहिँ सर्ट टर्म सेक्युरिटिजहरू जसको चाहिँ लाइफ पिरियड चाहिँ कति हुन्छ त म्याचुरिटी पिरियड चाहिँ लेस देन द 1 इयरभन्दा चाहिँ कम हुने गर्दछ है त। त्यो कुराहरू भयो। र विशेष गरी हाम्रो मनी मार्केट अन्तर्गत हाम्रो पर्ने भनेको हेरौँ त हाम्रो के छ त यहाँ हाउस होल्ड कोर्पोरेसन एन्ड द गभर्मेन्ट रिक्वायरिङ फन्ड फर लेस देन 1 इयर सेल 1 इयर है, हाम्रो यसमा 1 इयर सेल सेक्युरिटिज अर द बरो इन मनी मार्केट भनेको छ। जस्तै कुनै पनि एउटा कोर्पोरेसनलाई अथवा कुनै पनि हाम्रो हाउस होल्डलाई अथवा कुनै पनि हाम्रो यदि गभर्मेन्टलाई चाहिँ यसरी फन्डहरू जुन फन्ड चाहिँ उसलाई चाहिँ यदि 1 वर्षभन्दा कम पिरियडको लागि चाहिएको छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ उसले चाहिँ मनी मार्केटमा चाहिँ उसले जानु पर्यो है त। र यसै गरी चाहिँ उसलाई चाहिँ यसरी कुनै पनि कोर्पोरेसन अथवा गभर्मेन्टहरूलाई चाहिँ फन्डहरूको आवश्यकता परेको बेलामा चाहिँ उनीहरूले चाहिँ सेक्युरिटिजहरू बेच्न सक्छ अथवा मनीहरू चाहिँ बरोड गर्न सकिन्छ क्यापिटल मार्केट अन्तर्गत भन्ने कुरा भयो है त। उनीहरू चाहिँ यसरी फन्ड चाहिएको बेलामा चाहिँ क्यापिटल मार्केट अन्तर्गत जाने भयो। मोर देन 1 इयर लाइफ भन्दा पनि मोर देन 1 इयरको लागि चाहिएछ भनेदेखि र त्यसै गरी लेस देन 1 इयरको लागि चाहिएछ भनेदेखि चाहिँ उनीहरू चाहिँ मनी मार्केटतिर जानु पर्यो। जस्ट यति नै भनेको छ है त। कोर्पोरेसन एन्ड द गभर्मेन्ट रिक्वायरिङ फन्ड फर लङ्गर टर्म पिरियड युजली मोर देन 1 इयर सेल सेक्युरिटिज इन द क्यापिटल मार्केट भन्ने कुरा भयो। र यसरी चाहिँ अब हाम्रो यहाँ हेर्दाखेरि चाहिँ जुन हाम्रो मनी मार्केट इन्स्ट्रुमेन्ट आर मोर लिक्विड बिकज अफ द सर्ट म्याचुरिटिज भनेको छ है त। जुन हाम्रो मनी मार्केटमा रहेका जुन हाम्रो इन्स्ट्रुमेन्टहरू रहेका हुन्छन्, जुन इन्स्ट्रुमेन्टहरू चाहिँ एकदमै के हुन्छ त लिक्विड हुन्छन्। लिक्विड भनेको मतलब चाहिँ कस्तो भन्दाखेरि चाहिँ सर्ट पिरियडमा चाहिँ उनीहरू चाहिँ क्यासमा परिणत हुने है त। क्यासमा परिणत हुनको लागि लाग्ने पिरियडलाई हामी बुझ्छौँ, जसमा चाहिँ लिक्विड भनेको मतलब चाहिँ जस्तै हाम्रो एउटा यहाँ इन्भेन्ट्री रहेको छ, त्यो इन्भेन्ट्री चाहिँ यदि चाहिँ 1 वर्षभन्दा कममा नै यदि यो इन्भेन्ट्री चाहिँ क्यासमा चाहिँ चेन्ज हुन्छ भनेदेखि त्यो चाहिँ हाम्रो यसरी मनी मार्केटको इन्स्ट्रुमेन्ट अन्तर्गत चाहिँ पर्यो। र यसै गरी हाम्रो चाहिँ क्यापिटल मार्केट इन्स्ट्रुमेन्ट आर नट एज लिक्विड एज मनी इन्स्ट्रुमेन्ट है त। मनी मार्केट इन्स्ट्रुमेन्ट भन्ने कुरा भयो है त। मनी मार्केट इन्स्ट्रुमेन्ट बिकज अफ द लङ्गर म्याचुरिटी पिरियड। यसरी चाहिँ यसको चाहिँ मोर देन 1 इयर
भन्दा बढी चाहिँ म्याचुरिटी पिरियड भएको कारणले गर्दाखेरि चाहिँ यसरी यो क्यापिटल मार्केट अन्तर्गत रहेका जुन क्यापिटल मार्केट इन्स्ट्रुमेन्टहरू चाहिँ यसरी छिटो चाहिँ क्यासमा परिणत हुँदैन भन्ने कुरा र यसमा चाहिँ एकदमै धेरै पिरियड लगाउँछ क्यासमा परिणत हुनको लागि र यसमा चाहिँ थोरै पिरियडमा नै क्यासमा परिणत हुन्छ भन्ने कुरा चाहिँ यति गरेको है त। यो यति कुरा चाहिँ हाम्रो चाहिँ यदि एक्जाममा आइहाल्यो भनेदेखि यति चाहिँ लेख्नु होला है त। र अरू कुरा हाम्रो यसैसँग सम्बन्धित अरू कन्सेप्टहरू त रहि नै रहेको छ र हामीले यसरी चाहिँ फाइनेन्सियल इन्भाइरोमेन्ट अन्तर्गत हामीले सुरुमा हेरिसकेको भनेको के थियो यसमा हाम्रो फाइनेन्सियल मार्केट है त। फाइनेन्सियल मार्केटको बारेमा हामीले लगभग चर्चा गरिसकेका छौँ, यो फाइनेन्सियल इन्भाइरोमेन्ट अन्तर्गत पर्ने र यसरी फाइनेन्सियल इन्भाइरोमेन्ट अन्तर्गतै परेर है त फाइनेन्सियल इन्भाइरोमेन्ट अन्तर्गतै पर्ने जुन हाम्रो फाइनेन्सियल इन्टरमेडियरिज जसले चाहिँ के गर्छ त मध्यस्थकर्ताहरूको काम गर्छ, जसले चाहिँ यसरी जुन हाम्रो सेभर है त सेभर र हाम्रो बरोबर है त बरोबर अथवा युजर अफ द फन्ड है त युजर अफ फन्डको चाहिँ बिचमा रहेर चाहिँ उनीहरू चाहिँ काम गर्छ। जस्तै हामीले यसभन्दा अघिका क्लासमा हामीले फिगर बनाएको थियो होला पक्कै पनि यता है त यसमा जस्तै हाम्रो यहाँ लगभग यहाँ हेर्न सक्छौँ जुन हाम्रो सेभर रहेको छ जसले चाहिँ बचत गर्ने काम गर्दछ र यसरी चाहिँ यो सेभिङहरूलाई चाहिँ जुन हाम्रो युजर अफ द फन्डहरू जसलाई हामी बरोबर भन्छौँ बरोबरहरूसम्म पुर्याउनको लागि चाहिँ हामीले चाहिँ यसरी फाइनेन्सियल इन्टरमेडियरिजहरूले चाहिँ एकदमै हेल्प गर्ने गर्दछ। यो फाइनेन्सियल इन्टरमेडियरिजहरू अन्तर्गत चाहिँ हाम्रो विशेष गरी चाहिँ हाम्रो फाइनेन्सियल इन्स्टिट्युसनहरू चाहिँ पर्ने गर्दछ। फाइनेन्सियल इन्स्टिट्युसन भन्ने बित्तिकै कस्तो इन्स्टिट्युसन हो त भन्दा जस्तै हाम्रो ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन भन्ने कुरा हजुरहरूले सुन्नु नै भएको होला है त त्यो कुराहरू नै यसमा पर्ने भयो। जस्तै हामीले यहाँ हेर्न सक्छौँ फाइनेन्सियल इन्स्टिट्युसन अथवा हामी यसलाई के भन्न सक्छौँ इन्टरमेडियरिज है त। इन्टरमेडियरिजहरू चाहिँ हुने गर्दछ। अब यसमा हाम्रो जुन फाइनेन्सियल इन्स्टिट्युसन अथवा इन्टरमेडियरिजहरू अन्तर्गत चाहिँ विशेष गरी चाहिँ हामी डाइरेक्ट यसमा चाहिँ टाइप्स अन्तर्गत पनि पुग्न सक्छौँ। अब जुन हाम्रो फाइनेन्सियल इन्स्टिट्युसन भन्ने बित्तिकै मध्यस्थकर्ता जसले चाहिँ यसरी अघि हामीले हेरिसक्यौँ जुन हाम्रो फाइनेन्सियल इन्टरमेडियरिजहरू काम भनेको के हो त मध्यस्थकर्ता बिचमा बसेर चाहिँ काम गर्ने है त जसको बापत चाहिँ उनीहरूले कमिसन लिने गर्दछ है त। जस्तै अब हाम्रो यो भयो सेभर्स बचत गर्ने मान्छे अथवा बचत गर्ने इन्स्टिट्युसन र यो भयो हाम्रो अर्को भनेको हाम्रो युजर अफ द फन्ड अथवा बरोबर पनि भन्न सक्छौँ हो। यसरी चाहिँ यो सेभरले सेभिङ गरिएको जुन अमाउन्ट अफ मनी हुन्छ यसरी डाइरेक्ट भन्दा पनि यो जुन हाम्रो युजर अथवा बरोबरहरूसँग समस्या पुर्याउनको लागि चाहिँ हाम्रो हेल्प कसले गर्ने गर्दछ यो फाइनेन्सियल इन्स्टिट्युसनले हेल्प गर्ने गर्दछ यसले है त। यसले चाहिँ यससँग डिल गर्छ, यससँग डिल गरिसकेपछि यहाँ आउँछ त्यसपछि यसले चाहिँ यसरी जुन हाम्रो यससँग डिल गर्ने गर्दछ है त। यहाँ के भएछ यताबाट चाहिँ यसको हाम्रो क्यास इन्फ्लो हुन्छ र यताबाट चाहिँ हाम्रो के हुन्छ त क्यास आउटफ्लो क्यास चाहिँ जाने गर्दछ। कसलाई जान्छ भन्दा यो युजर अथवा हाम्रो बरोबरहरूलाई चाहिँ दिने गर्दछ त्यो जुन सेभिङ गरेको है त। यहाँ बचत भयो, बचतलाई चाहिँ हाम्रो लगानीमा परिणत गर्ने मुख्य भूमिका भनेको हाम्रो यो फाइनेन्सियल इन्स्टिट्युसन अथवा इन्टरमेडियरिजहरूको चाहिँ हुने गर्दछ है त। र अब यसपछि अब हामीले यसरी विशेष गरी जुन हाम्रो फाइनेन्सियल इन्स्टिट्युसन अथवा इन्टरमेडियरिजहरूलाई चाहिँ दुईवटा प्रकारमा चाहिँ हामी विभाजन गर्न सक्छौँ है त। जस्तै हाम्रो यहाँ रहेको छ जुन हाम्रो फाइनेन्सियल इन्स्टिट्युसन रहेको छ है त यो भयो फाइनेन्सियल इन्स्टिट्युसन र यो फाइनेन्सियल इन्स्टिट्युसनलाई चाहिँ हामीले के गर्छौँ त यसरी दुईवटा भागमा विभाजन गर्न सक्छौँ। एउटा भनेको हाम्रो डिपोजिटरी इन्स्टिट्युसन है त डिपोजिटरी इन्स्टिट्युसन र अर्को भनेको चाहिँ हाम्रो नन डिपोजिटरी है त नन डिपोजिटर है त डिपोजिटरी इन्स्टिट्युसन। यसरी चाहिँ हाम्रो एउटा चाहिँ डिपोजिटरी इन्स्टिट्युसन र अर्को भनेको हाम्रो नन डिपोजिटरी इन्स्टिट्युसन गरेर चाहिँ हाम्रो दुईवटा है त
दुईवटा भागमा चाहिँ हामीले यसरी फाइनेन्सियल इन्स्टिट्युसन अथवा इन्टरमिडिएट्सहरूलाई चाहिँ हामीले विभाजन गर्न सक्छौँ। जुन डिपोजिटरी इन्स्टिट्युसनहरूले चाहिँ विशेष गरी चाहिँ के गर्छ त, जेनरल पब्लिकबाट अथवा कुनै पनि इन्स्टिट्युसनहरूबाट चाहिँ फन्डहरू चाहिँ कलेक्ट गर्छ। उनी जस्तै त्यो जेनरल पब्लिकहरूले डिपोजिट गर्छ नि त यो डिपोजिटरी इन्स्टिट्युसन अन्तर्गत। यो जुन हाम्रो डिपोजिटरी इन्स्टिट्युसन अन्तर्गत पनि पर्ने भनेको हाम्रो के हो त, नम्बर 1 मा कमर्सियल ब्याङ्क है त। कमर्सियल ब्याङ्क र हाम्रो नम्बर 2 मा अरु के हुन्छ त, क्रेडिट युनियन। क्रेडिट युनियन र अर्को भनेको हाम्रो यसमा सेभिङ्स एन्ड लोन एसोसिएसन है त। सेभिङ एन्ड लोन एसोसिएसन्स र अर्को भनेको हाम्रो के छ त यसमा, म्युचुअल सेभिङ ब्याङ्क्स है त। म्युचुअल सेभिङ ब्याङ्क्स यसरी चाहिँ हामीले हेर्न सक्छौँ है त यसमा। र हजुरहरूले चाहिँ यसको जुन डेफिनेसनहरू चाहिँ विशेष गरी चाहिँ आफैले पढ्दाखेरि पनि बुझिन्छ, त्यही भएर मैले खासै यसको डेफिनेसनहरू चाहिँ लेखिनँ। जस्तै हाम्रो कमर्सियल ब्याङ्क अन्तर्गत हाम्रो के हुन्छ त, नर्मल्ली जेनरल पब्लिकहरूले चाहिँ यस कमर्सियल ब्याङ्कमा गएर चाहिँ फन्डहरू डिपोजिट गर्छ। तर त्यो डिपोजिट गरेको फन्डहरूलाई चाहिँ कलेक्ट गरेर चाहिँ यसरी बरोबरहरूलाई लेन गर्ने गर्दछ, अर्थात् बरोबरहरूलाई चाहिँ लोन दिने काम गर्दछ। यो सेभिङलाई चाहिँ इन्भेस्टमेन्टमा चाहिँ परिणत गर्ने काम गर्दछ कमर्सियल ब्याङ्कले। जस्तै कमर्सियल ब्याङ्क भन्ने कुरा हामीले सुनिरहेको छ। कमर्सियल ब्याङ्क अन्तर्गत जस्तै हाम्रो नोबेल ब्याङ्क भयो, नेपाल ब्याङ्क लिमिटेडहरू भयो, जस्तै स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कहरू भयो, त्यसै गरी हाम्रो नेपाल एसबिआई ब्याङ्कहरू एटसेट्रा है त। यी ब्याङ्कहरू चाहिँ हाम्रो के हो त, कमर्सियल ब्याङ्क अन्तर्गत पर्छ। यो कमर्सियल ब्याङ्कहरू भनेको कस्तो हो त ब्याङ्क हो त, क्लास ए को ब्याङ्क है त। क्लास ए ब्याङ्क अन्तर्गत हाम्रो कमर्सियल ब्याङ्कहरू पर्ने भयो। र अर्को भनेको क्रेडिट युनियन है त। यो जुन क्रेडिट युनियनमा चाहिँ विशेष गरी चाहिँ हाम्रो चाहिँ यसमा चाहिँ युनियन एउटा कमिटी हुन्छ। कम्युनिटीहरूमा चाहिँ एउटा कमिटीमा भनौँ न, कमिटीमा चाहिँ मेम्बरहरू हुन्छ। हो ती मेम्बरहरू आफैले नै पैसा जम्मा गर्छ र ती जसले चाहिँ अब मेम्बरहरूले पैसा जम्मा गरेछ नि, हो ती मध्ये चाहिँ जसलाई पनि जुन मेम्बरलाई पनि फन्डहरू आवश्यक पर्छ नि, हो त्यस्तो अवस्थामा चाहिँ त्यो जुन डिपोजिट गरेको प्रत्येक मेम्बरहरूले चाहिँ डिपोजिट गरेको एमाउन्टलाई चाहिँ यसरी जुन त्यो युनियनमा नै एज अ मेम्बर भएर बसेको छ ती मेम्बरहरूलाई नै के गर्छ त, सर्टेन पर्सेन्टेज ब्याजमा चाहिँ के गर्ने भयो त, उनीहरूले एज अ लोनको रूपमा चाहिँ दिने भयो है त। तर यदि मेम्बर होइन रहेछ भनेदेखि है त, मेम्बर होइन रहेछ भनेदेखि त्यस्तो व्यक्तिलाई चाहिँ लोन दिने काम चाहिँ गर्दैन। मेम्बर नै हुनुपर्छ है त। यो युनियनको चाहिँ कम्युनिटीमा नै रहेर चाहिँ उसले चाहिँ बचत गर्नेदेखि लिएर आफूले आवश्यक परेको खण्डमा चाहिँ एज अ लोनको रूपमा पनि उसले लान पाउने भयो। त्यो हाम्रो नर्मली क्रेडिट युनियनमा हुने भनेको त्यही नै हो। र अर्को हाम्रो सेभिङ एन्ड द लोन एसोसिएसन है त। सेभिङ एन्ड द लोन एसोसिएसन्स भनेको चाहिँ एउटा यो फाइनेन्सियल इन्स्टिट्युसन अन्तर्गत पर्ने भयो, जसमा चाहिँ यसले चाहिँ सानो सानो जुन सेभिङ गर्ने व्यक्तिहरू हुन्छ नि, जस्तै 5 रुपियाँ, 10 रुपियाँ, 15, 100 रुपियाँ, 200 रुपियाँ, यसरी सानो सानो एमाउन्ट अफ द मनी चाहिँ बचत गर्ने स्मल सेभर्सहरूबाट चाहिँ फन्डहरू चाहिँ कलेक्ट गरेर चाहिँ त्यो जुन सानो सानो बचतहरूलाई चाहिँ कलेक्ट गरेर लार्ज एमाउन्ट अफ द मनी बनाएर त्यसलाई चाहिँ के गर्ने भयो त भन्दाखेरि त्यसलाई पनि एज अ लोनको रूपमा चाहिँ यसरी दिने भयो भन्ने कुरा भयो है त। लगभग यति नै हो, अरू केही पनि छैन। र नम्बर 4 मा पनि हाम्रो म्युचुअल सेभिङ ब्याङ्क्स है त। म्युचुअल सेभिङ ब्याङ्क भन्ने बित्तिकै चाहिँ यो चाहिँ लगभग यो सेभिङ एन्ड द लोन एसोसिएसन भन्दा चाहिँ ठुलो मात्रामा चाहिँ यसले सेभिङहरू गर्दछ सेभर्सहरूबाट, अथवा कलेक्सन अफ द सेभिङहरू गर्ने गर्दछ। र विशेष गरी चाहिँ यसले चाहिँ भनौँ न अलि यो सेभिङ एन्ड द लोन एसोसिएसन भन्दा पनि बढी बचत गर्ने व्यक्तिहरूबाट चाहिँ डिपोजिटहरू कलेक्ट गर्ने गर्दछ। र त्यो डिपोजिटलाई पनि अब लोनको रूपमा चाहिँ उनीहरूलाई नै के गर्ने भयो त, लोनहरू चाहिँ दिने भयो। लगभग यति नै हो, खासै यसमा केही पनि छैन। र अब हाम्रो अर्को भनेको नन डिपोजिटरी इन्स्टिट्युसन अन्तर्गत है त। यो खासै एक्जाममा सोध्न त सोध्दैन, तर पनि कहिलेकाहीँ सोधिहाल्यो भनेदेखि र हाम्रो कन्सेप्ट त हुनु पर्यो हामीलाई नर्मली अब के हुँदो रहेछ भनेर, त्यसै कारणले गर्दाखेरि सर्टकटमा भए पनि हामीले यसलाई चाहिँ पढिरहेको छौँ है त।
नन डिपोजिटरी इन्स्टिट्युसनमा चाहिँ अब हाम्रो लगभग हाम्रो जस्तै इन्सुरेन्स कम्पनीहरू हामीले सुनिरहेको नै हुन्छौँ है नर्मली हामीले इन्सुरेन्स कम्पनी जसलाई हामीले के भन्छौँ बिमा गर्ने कम्पनी है त जसले चाहिँ विभिन्न प्रकारका चाहिँ बिमाहरू चाहिँ गर्ने गरिन्छ इन्सुरेन्स कम्पनीज र अर्को जस्तै अब हाम्रो पेन्सन फन्ड भनिन्छ है पेन्सन फन्ड्सहरू भइहाल्यो र त्यसै गरी अब हाम्रो अर्को भनेको फाइनेन्सियल है त फाइनेन्सियल भन्दा पनि फाइनेन्स कम्पनीजहरू भयो हामीले फाइनेन्स कम्पनीज भन्ने कुरा त हजुरहरूले सुनिरहनु भयो होला जस्तै प्रत्येक व्यक्तिले आफूलाई चाहिँ चाहेको खण्डमा उनीहरूले चाहिँ आफूले बचत गरेको अमाउन्ट अफ द मनी चाहिँ उनीहरूले झिक्न पायो भन्ने कुरा भयो है त र उनीहरूले चाहिँ आफूसँग भएको खण्डमा चाहिँ जति पनि उनीहरूले चाहिँ सेभिङहरू चाहिँ गर्न पनि पायो म्युचुअल फन्ड पनि भन्ने कुरा भयो है त लगभग यति नै रहेको छ यसको चाहिँ ओभरअल कन्सेप्टलाई मात्रै राख्नु होला र खासै चाहिँ अब यो चाहिँ एकदम गाह्रो होला भनेर नसोच्नु होला यसलाई चाहिँ मजाले चाहिँ जुन बुकहरू होला हजुरहरूसँग त्यो बुकहरूलाई चाहिँ मजाले थोरै रिड गर्नुभयो भने बुझिन्छ त्यही भएर चाहिँ मैले यसमा खासै केही कुरा भनेन किन भन्दाखेरि हामीले सकेसम्म चाहिँ यो च्याप्टर 2 चाहिँ छिटो सकाएर हाम्रो च्याप्टर 3 इन्ट्रेस्ट रेट जुन चाहिँ हाम्रो एकदमै इम्पोर्टेन्ट च्याप्टर रहेको छ र हाम्रो त्यो च्याप्टरलाई पनि हामी कभर गर्छौँ त्यही भएर यसलाई चाहिँ हामीले सर्टकटमा छिटै सघाउँछौँ है त र अब हामीले नर्मली हामीले यसरी पढ्दाखेरि के रहेछ त यसरी हेर्दाखेरि जुन हाम्रो फाइनेन्सियल इन्स्टिट्युसन भनेको नै हाम्रो इन्टरमेडियारिजहरू हुन् र ती फाइनेन्सियल इन्स्टिट्युसन अथवा इन्टरमेडियारिजहरूलाई चाहिँ हामीले दुईवटा भागमा चाहिँ विभाजन गर्न सक्छौँ है त डिपोजिटरी इन्स्टिट्युसन अथवा हाम्रो नन डिपोजिटरी इन्स्टिट्युसन है त डिपोजिटरी इन्स्टिट्युसन अन्तर्गत हाम्रो के बस्छ त कमर्सियल ब्याङ्क क्रेडिट युनियन सेभिङ एन्ड द लोन एसोसिएसन म्युचुअल सेभिङ ब्याङ्क्सहरू भयो त्यसै गरी हाम्रो नन डिपोजिटरी इन्स्टिट्युसन है इन्सुरेन्स कम्पनीजहरू भयो पेन्सन फन्डहरू भयो फाइनेन्स कम्पनीजहरू भयो म्युचुअल फन्डहरू भयो है त यसको चाहिँ मजाले ओभरभ्यूहरू चाहिँ राख्नु होला र जस्तै अब हाम्रो चाहिँ जुन फाइनेन्सियल इन्स्टिट्युसनहरू जुन हाम्रो नेपालको कन्डिसनमा चाहिँ है त टाइप्स अफ द फाइनेन्सियल इन्स्टिट्युसन इन द नेपाल भनेको लगभग हाम्रो यस्तै नै रहेको छ हुन त त्यही पनि हल्का केही फरक रहेको छ त्यसको चाहिँ हामी पोइन्ट्सहरू लेख्छौँ र त्यसलाई हल्का पढ्छौँ र हामी बाँकी कुरा चाहिँ नेक्स्ट क्लासमा नै गर्छौँ है त जस्तै हाम्रो यहाँ रहेको छ टाइप्स है त टाइप्स अफ फाइनेन्सियल इन्स्टिट्युसन टाइप्स अफ फाइनेन्सियल इन्स्टिट्युसन इन नेपालको कन्डिसनमा चाहिँ अथवा कन्टेक्स्टमा भनौँ न जस्तै हाम्रो यसमा पनि हुने भनेको नम्बर एमा चाहिँ डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन अथवा फाइनेन्सियल इन्टरमेडियारिज है त यसमा चाहिँ नझुकिनु होला डिपोजिटरी डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन अन्तर्गत पनि हाम्रो के पर्ने भयो त जस्तै हामीले यहाँ हेर्न सक्छौँ यहाँ कमर्सियल ब्याङ्क भयो जस्तो अघि हामीले हेरिसकेका छौँ यो कमर्सियल ब्याङ्कको कुरा कमर्सियल ब्याङ्क्सहरू है त त्यसै गरी हाम्रो डेभलपमेन्ट ब्याङ्क विकास ब्याङ्क भन्छ जसलाई र त्यसै गरी हाम्रो फाइनेन्स कम्पनीजहरू र त्यसै गरी अर्को भनेको हाम्रो माइक्रो है त माइक्रो फाइनेन्स डेभलपमेन्ट ब्याङ्क्स त्यसै गरी अर्को हाम्रो भनेको सेभिङ एन्ड द क्रेडिट कोअपरेटिभ्स है त सेभिङ एन्ड क्रेडिट जसको बारेमा चाहिँ हामीले खासै एक्जाममा त सोध्दैन त्यही पनि अब हामीलाई यसको बारेमा नलेज त थाहा हुनु पर्यो है कोअपरेसन भन्दा नि कोअपरेटिभ्स हाम्रो सहकारी संस्था
र यसै गरी अर्को भनेको हाम्रो एनजिओ है त। एनजिओज एनजिओज एन्ड के हो त हाम्रो माइक्रो फाइनेन्स है त। माइक्रो फाइनेन्स सेल्फ हेल्प ग्रुप भन्ने कुरा भयो। यसरी हेर्न सक्छौँ है त। यसको चाहिँ जुन नामहरू चाहिँ याद गर्नु होला र हजुरहरूसँग बुक नै होला, बुकमा पनि यसरी म थ्रोली रिड गर्नु होला। र यदि थ्रोली रिड गर्दा पनि यसले भन्न खोजेको के हो भनेर बुझेन भनेदेखि चाहिँ कमेन्ट सेक्सनमा राख्नु होला। हामीले यसै कुनै पनि एउटा पार्टमा चाहिँ यदि हजुरहरूको डिमान्ड आयो भनेदेखि चाहिँ त्यस्तो अवस्थामा चाहिँ हाम्रो यसलाई पनि डिलिङ गरौँला है त। अहिले चाहिँ हाम्रो खासै यसको इम्पोर्टेन्ट पनि छैन हुन त, तर अब हामीलाई थाहा त हुनु पऱ्यो नि त। कमर्सियल ब्याङ्क हुने रहेछ, डेभलपमेन्ट ब्याङ्क हुने रहेछ, जसले चाहिँ जसलाई चाहिँ हामीले डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन भन्दो रहेछ नेपालको कन्टेक्स्टमा है त। त्यो कुराहरू पर्ने भयो। र यसै गरी अर्को भनेको हाम्रो नम्बर बीमा चाहिँ नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन है त। नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन है त, जसमा चाहिँ हाम्रो यहाँ रहेको छ इन्सुरेन्स कम्पनीज अथवा इन्सुरेन्स कम्पनीज और हाम्रो के भन्नुभयो त प्रोभिडेन्ट और पेन्सन फन्ड है त। र अर्को भनेको हाम्रो के म्युचुअल फन्ड है त। म्युचुअल फन्ड यसको बारेमा सर पढ्नु होला हजुरहरूले। यसमा जस्तै हाम्रो लगभग एउटा नै रहेको छ इन्सुरेन्स कम्पनीज, प्रोभिडेन्ट पेन्सन फन्ड अथवा हाम्रो म्युचुअल फन्ड। यति भइहाल्यो। यसलाई मजाले थ्रोली रिड गर्नु होला बुकमा। यदि पढ्दाखेरि पनि बुझेन भनेदेखि चाहिँ कमेन्ट सेक्सनमा राख्नु होला। त्यसपछि यसैसँग सम्बन्धित हामी अरू क्लास बनाउला नि त है त। र यसपछि हाम्रो अर्को मेन इक्जामको लागि इम्पोर्टेन्ट भनेको अरू नै कन्सेप्टहरू धेरै नै रहेको छ यसै च्याप्टरबाट। जस्तै यसमा चाहिँ जुन विशेष गरी चाहिँ हाम्रो जस्तै इन्भेस्टमेन्ट ब्याङ्करहरूको बारेमा र त्यसै गरी हाम्रो ओभर द काउन्टर मार्केटको बारेमा कहिलेकाहीँ डिफिनेसनहरू सर्टकटमा पनि सोधिरहेको हुन्छ। ओभर द काउन्टर मार्केट अर्थात् जसलाई हामीले सर्टकटमा ओटिसी भन्छौँ हो, त्यसको बारेमा पनि हामी मजाले नै पढ्छौँ हामी नेक्स्ट क्लासमा। र त्यसै गरी चाहिँ अब त हजुरहरूले सुनिरहनु भएको होला, अहिले त एकदमै सेयर बजार भन्ने एकदमै ट्रेन्डमा आएको छ, जुन चाहिँ हामीलाई जसलाई हामीले नेप्सेक भनेर पनि चिन्न सक्छौँ। जुन हाम्रो धितोपत्र बोर्ड, नेपालको लागि चाहिँ धितोपत्र बोर्ड भनेको चाहिँ के हो त नेप्से है त, नेपाल स्टक एक्सचेन्ज भनिन्छ जसलाई हो। त्यसको बारेमा पनि हामी हल्का चर्चा गर्छौँ है त। र यदि हजुरहरूलाई चाहिँ यसरी जुन सेयर मार्केटसँग केही प्रश्नहरू सोध्नु छ भनेदेखि पनि कमेन्ट सेक्सनमा राख्न सक्नुहुनेछ। केही प्रब्लमहरू छ अथवा केही क्वेरिजहरू छ भनेदेखि। र आजलाई चाहिँ हामी यति नै गरौँ न त। र यसभन्दा अघिका पार्टहरू चाहिँ मजाले कभर गर्नु होला है त। एकदमै इम्पोर्टेन्ट कन्सेप्टहरू हामीले कभर गरिसकेका छौँ र पार्ट 1लाई पनि मजाले कभर गर्नु होला। पार्ट 1 भन्दा पनि हाम्रो च्याप्टर 1 का सबै पार्टहरूलाई र च्याप्टर 2 का अहिलेसम्म हामीले पढिसकेका पार्टहरू र हाम्रो जुन अर्को एकदमै इम्पोर्टेन्ट भनेको